मुस्ताङका लागि उडेको समिट एयरको जहाजमा समस्या आएपछि आकस्मिक अवतरण गरेको छ। पोखरा विमानस्थलबाट 7:59 मुस्ताङका लागि उडेको उक्त जहाजमा समस्या आएपछि पोखरा नै फर्केर आकस्मिक अवतरण गरेको हो। जहाज उडेको केही मिनटमै सामान्य समस्या आएपछि आकस्मिक अवतरण गरेको पोखरा विमानस्थलका सूचना अधिकारी देवराज सुवेदीले बताएका छन्। उक्त जहाजमा 18 यात्रु र चालक दलका 3 सदस्य रहेका थिए। विमानमा आएको समस्याका बारेमा अहिले प्राविधिकहरूबाट अनुसन्धान भइरहेको विमानस्थलले जनाएको छ। विमानबाट मुस्ताङ उड्ने यात्रुहरूलाई वैकल्पिक उडानबाट पठाइने तयारी समेत भइरहेको छ।